नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 18 जनाको मृत्यु, 2909 जना संक्रमित, 4500 निको भए। कोरोना परीक्षण र उपचारको पैसा लिएर सरकारले अपराध गरेको कानुन व्यवसायीहरूको तर्क। एक हिसाब गरी फिर्ता लिनुपर्ने जिकिर। जाजरकोट जिल्लामा यस वर्ष अन्न उत्पादन घट्यो। खाद्य बाली उत्पादनमा कमी आउँदा स्थानीयमा भोक मरेको चिन्ता। अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन 264 इलेक्टोरल भोटसहित जित नजिक, ट्रम्पको पक्षमा 214 मत। र मैत्रीपूर्ण खेलका लागि बङ्गलादेश पुगेका नेपाली राष्ट्रिय फुटबल खेलाडीहरू क्वारेन्टिनमा। क्वारेन्टिन बसेको होटलकै छतमा अभ्यास गरे। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा एकै दिन 4500 जनाले कोरोना जितेका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,52,000 नागेको छ। त्यस्तै बितेको 24 घण्टामा थप 18 जना संक्रमितको मृत्यु भएको छ। कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1070 पुगेको छ। त्यस्तै आज थप 2900 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 18 जनाले ज्यान गुमाएका छन्। एकै दिन 18 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1070 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। शुक्रबार नेपालमा एकै दिन 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार एकै दिन 3051 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। शुक्रबार थपिएका संक्रमितसहित नेपालमा कुल संक्रमितको संख्या 1,88,883 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार काठमाडौँ उपत्यकामा मात्र 1338 संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 1030, ललितपुरमा 187 र भक्तपुरमा 121 जना छन्। त्यसैगरी हालसम्म देशभरका प्रयोगशालामा 15,17,343 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। त्यसैगरी हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 34,905 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,500 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,52,908 पुगेको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 80.95%, सक्रिय संक्रमित दर 18.48% र मृत्यु 0.57% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकहरूको सूचीमा विश्वमै 33औं स्थान पुगेर एक स्थान तल झर्दै 34औं स्थानमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सरकारले कोरोना उपचारको नाउँमा नागरिकबाट असुलेको शुल्क एक हिसाब गरेर फिर्ता गर्न पर्ने अधिवक्ताहरूले बताएका छन्। सरकारले कोरोना संक्रमणको उपचारमा शुल्क लिने निर्णय गरेसँगै अदालतमा मुद्दा दायर गर्नुभएका अधिवक्ता लोकेन्द्र ओलीले अदालतले समेत शुल्क असुल्न नहुने आदेश दिइसकेको अवस्थामा सरकारले अहिलेसम्म लिएको शुल्क एक हिसाब गरेर फिर्ता गर्न पर्ने बताउनु भएको हो। अधिवक्ता ओलीले संविधानले कुनै पनि सरुवा रोगलाई मौलिक हकको रूपमा राखेकाले कोभिड संक्रमणको उपचार सबै नागरिकलाई निःशुल्क हुनुपर्ने र सरकारले अहिलेसम्म लिएको शुल्क फिर्ता गर्न पर्ने बताउनु भएको हो। असोज 15 गते यता सरकारले नागरिकबाट PCR परीक्षण सहित उपचारको शुल्क असुल्ने काम गरिरहेकाले संविधान विपरीत काम गरेको पुष्टि हुने पनि ओलीले बताउनु भयो। भइरहेका छन्। सब मान्छेहरूले 2200, 2400, 2000 तिरेर PCR परीक्षण गरेका छन् र उपचार गर्नको नाउँमा अहिले मान्छेहरूलाई अक्सिजन दिने नाउँमा लाखौँ रुपियाँ मान्छेहरू खर्च गरे, मान्छेहरू आफ्नो सम्पत्ति पनि नाश गरेर जीव पनि नाश गरे, मान्छेहरूको मृत्यु भइरहेको खबरहरू आइरहेका छन्। कानुनले निःशुल्क गरेको चिजमा शुल्क उठाउन अपराध हुने पनि अधिवक्ता ओलीले बताउनु भयो। कोभिडको उपचार सम्बन्धमा अदालतले समेत कुनै शुल्क लिन नहुने बताइसकेकाले शुल्क लिने सरकारको निर्णय अपराध भएको उहाँको भनाइ छ। दृष्टिकोणले कानुनले नलिनु भनेर चिज लिनु भन्ने कुरो त्यो हामी कानुनको भाषामा कानुनको शासन भएको देशमा चाहिँ त्यो अपराध सर्छ। सरकारले हेर्नुहोस् अहिले
नागरिकहरूसँग जो मान्छे गरिब छ, जो मान्छे विपन्न छ, जो मान्छेले एक छाक घाँस खान भात खान सकेका छैन, त्यस्ता मान्छेहरूलाई कोभिड उपचारको नाममा लाखौँ रुपियाँ अस्ट्रेलिया, त्यो भनेको हेर्नुहोस् अपराध हो। यसअघि सर्वोच्च अदालतले कोरोना संक्रमणको उपचारमा शुल्क नलिन आदेश गरेको थियो, तर सरकारले नागरिकलाई वर्गीकरण गर्दै तिर्न सक्नेहरूबाट शुल्क लिने निर्णय गरेपछि अदालतको अवहेलना भएको सम्बन्धमा मुद्दा परेको छ। सोही मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतले सरकारलाई 7 दिनभित्र अवहेलना नभएको सम्बन्धमा प्रमाण पेश गर्न आदेश पनि दिएको थियो। त्यस्तै सर्वोच्च अदालतले गरेको फैसलामा पुनरावलोकन गर्न दिएको निवेदनलाई सर्वोच्च अदालतका न्यायाधीश हरेकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले खारेज गरिदिएको छ। यससँगै अबदेखि सरकारले कोरोनाको परीक्षण र उपचारको सन्दर्भमा कुनै पनि शुल्क लिन नहुने अर्का अधिवक्ता चन्द्रकान्त गेवालीले बताउनुभयो। यस्तै नेपालमा बस्ने 3 करोडलाई पनि समान हुनुपर्छ भन्ने कुरालाई यो फैसलाले इस्टाब्लिस गरेछ। यो फैसलाको आधारमा मौलिक हकको अब सुनिश्चितता हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। अबको परिस्थिति हेर्ने भने अब कोरोना भनेको महारोग हो, सरुवा रोग हो भन्ने कुरालाई हाम्रो संविधानले मौलिक हकमा सुनिश्चित गरेको छ र आधारभूत स्वास्थ्य हो, आधारभूत स्वास्थ्य निःशुल्क हुन्छ भन्ने पनि यसले संविधानले सुनिश्चित गरेको छ मौलिक हकमै। अब पनि शुल्क तिर्नै पर्ने हो भने सर्वोच्च अदालतको फैसला विपरीत हुने भएकाले अवहेलनामा कारबाही हुन सक्ने उहाँको तर्क छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरूले सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गर्ने भएका छन्। आज नेकपा पार्टी मुख्यालयमा धुमराहीमा बसेको बहुमत सचिवालय सदस्यहरूको अनौपचारिक बैठकले शनिबार प्रधानमन्त्रीलाई भेटेर बैठकका लागि आग्रह गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजे श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष दाहालले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिजो भएको भेटबारे आफू पक्षीय नेताहरूलाई जानकारी गराउनु भएको थियो। आफूसँगको भेटमा ओलीले सहमति बेगर बैठक बोलाए त्यो पार्टी फुटको बिन्दु हुनेछ भनेर चेतावनी दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कार्यकारी अध्यक्षलाई बैठक बोलाउने अधिकार भए पनि पार्टी एकता जोगाउन ओलीसँगको सहमतिमै दाहालले सचिवालयको अनौपचारिक बैठक बोलाएको श्रेष्ठले बताउनुभयो। स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नगर्दा पार्टीमा समस्या आएको आफूहरूको निष्कर्ष रहेको श्रेष्ठले बताउनुभयो। हामी सामूहिक रूपमा नै अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पार्टीमा अहिलेको विद्यमान सङ्कटलाई समाधान गर्न, सकारात्मक ढङ्गले पार्टीलाई अगाडि बढाउन सहमतिको आधारमा बैठक गर्ने, अहिलेसम्मको कामहरूको समीक्षा गर्ने, पार्टीको निर्णयको कार्यान्वयन गर्ने, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति आवश्यक कदमहरू अगाडि चाल्नको निम्ति छिटोभन्दा छिटो बैठक गर्न अनुरोध गर्ने भएका छौँ। भेलामा सहभागी अधिकांशले स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नगर्दा समस्या आएको भन्दै ओलीलाई भेटेरै बैठक राख्न आग्रह गर्ने सुझाव अध्यक्ष दाहाललाई दिएका थिए। 9 सदस्यीय सचिवालय मध्ये आजको बैठकमा 5 सदस्य मात्रै सहभागी भएका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा र महासचिव विष्णु पौडेल सहभागी हुनु भएन भने कार्यकारी अध्यक्ष दाहाल, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा प्रतिपक्षी दल नेपाली कांग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीसँगको छलफल जारी राखेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति कोभिडको असरबारे छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउने विषय तथा पछिल्लो राजनीतिक अवस्था बारेमा छलफल भएको नेताहरूले जनाएका छन्। शनिबार पनि पदाधिकारी र पूर्व पदाधिकारी सँगको छलफल हुने र ठोस निष्कर्षमा पुगिने नेताहरूको भनाइ छ। सभापति देउवा समयमै महाधिवेशन गर्नबाट
पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफल अघि बढेको नेताहरूले जानकारी दिएका छन्। सहमतिका लागि भन्दै कांग्रेसले आजका लागि तय भएको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित गरेको छ। नेपाली सेनाका मानार्थ महारथी भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे आज स्वदेश फर्केका छन्। बुधबार नेपाल आएका नरवणेले बिहीबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ पदवी ग्रहण गरेका थिए। 3 दिने नेपाल भ्रमणमा रहँदा नरवणेले प्रधानमन्त्री भेट, धार्मिक स्थल भ्रमणका साथै अरू के गरे त? पुष्कर खतिवडाको रिपोर्ट। नेपाली सेनाको मानार्थ महारथी भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे शुक्रबार स्वदेश फर्किएका छन्। नेपाली सेनाको मानार्थ महारथी ग्रहण गर्न बुधबार नेपाल आएका सेनाध्यक्ष नरवणे भारतीय वायु सेवाको विमान मार्फत काठमाडौँ उत्रिएर सोल्टी होटल पुगे लगत्तै नेपाली ढाका टोपीमा सजिएर धार्मिक स्थलको भ्रमणमा निस्किए। सुरुमा उनले बसन्तपुर पुगेर कुमारीको दर्शन गरे। त्यसपछि पशुपतिनाथको दर्शन गर्दै बसन्तपुर लगायतका विभिन्न ऐतिहासिक सम्पदाको भ्रमण गरे। भ्रमणको दोस्रो दिन बिहीबार बिहान नरवणेले समकक्षी नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेट गर्न जङ्गी अड्डा पुगेका थिए। भेटपछि जङ्गी अड्डा प्राङ्गणमा नरवणेले ओखरको बिरुवा रोपेका थिए। बिहीबार नै नरवणेले नेपाली सेनाका 2 फिल्ड अस्पताललाई एक्सरे मेसिन, कम्प्युटेड रेडियोग्राफी सिस्टम, आइसियु भेन्टिलेटर, भिडियो इन्डोस्कोपी युनिट, एनेस्थेसिया मेसिन, ल्याब उपकरण, एम्बुलेन्स लगायतका स्वास्थ्य सामग्रीहरू प्रदान गरेका थिए। बिहीबार नै उनले काठमाडौँको टुँडीखेल स्थित सैनिक मञ्चमा रहेको शहीद स्मारकमा माल्यार्पण गरी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरे। नरवणेको सम्मानमा नेपाली सेनाको एक टुकडीले बिहीबार सम्मान गारद अर्पण गरेको थियो। भारतीय स्थल सेनाध्यक्ष नरवणेले बिहीबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गरे। नेपाल र भारतबीच एक देशका सेनापति अर्को देशको मानार्थ सेनापति हुने प्रचलन अनुसार बिहीबार राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा नरवणेलाई मानार्थ महारथीको उपाधि प्रदान गरिएको हो। भ्रमणको तेस्रो दिन शुक्रबार नेपाली सेनाको हेलिकप्टर चढेर सोलुखुम्बु पुगेका नरवणेले नेपालका हिमाल हेर्न माउन्टेन फ्लाइटको भ्रमण गरे। यस क्रममा उनले विश्वको सर्वोच्च शिखर नेपालको गौरव सगरमाथाका साथै अन्य हिमालको दृश्यावलोकन गरे। काठमाडौँ फर्किएपछि नरवणेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटपछि नरवणे शुक्रबार नै स्वदेश फर्किएका छन्। नेपाली सेनाको मानार्थ महारथी पाउने नरवणे 18औं भारतीय हुन्। उनले नेपालले नयाँ नक्सा जारी गर्दै लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेपछि नेपाल कसैको इसारामा सीमा सम्बन्धी विषय उचालेको टिप्पणी गरेका थिए। त्यसपछि उनको आलोचना भएको थियो। नरवणेको भ्रमण पश्चात भारतसँग चिसिएको नेपालको सम्बन्ध सुध्रिने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। पाल्पाका 9वटा स्थानीय तहले नदीजन्य वस्तुको सङ्कलन र बिक्रीबाट आन्तरिक आम्दानी वृद्धिको पहल थालेका छन्। स्थानीय तहहरूले खेर गइरहेको नदीजन्य पदार्थलाई व्यवस्थापन गरी स्थानीय सरकारको आम्दानीसँग जोड्न लागेका हुन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। तानसेन र रामपुर नगरपालिका, बगनासकाली, रम्भा र निस्ती गाउँपालिकाले प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कनपछि काली गण्डकीको नदीजन्य पदार्थबाट आन्तरिक आम्दानी वृद्धिको तयारी थालेका हुन्। रिब्दीकोट गाउँपालिका बाहेकका 9 स्थानीय तहले आफ्नो पालिकाले पालिकाभित्रका खोला र नदीबाट गिटी, बालुवा र ढुङ्गा लगायतका वस्तु सङ्कलन परिमाण पत्ता लगाउन अध्ययन थालेका छन्।
रम्भाले सहदी खोला, अगाह खोला, काली गण्डकीको हुँगी, अर्सेदी बाँध खोला र कराङदी खोला घाटबाट निकासीको तयारी गरेको छ। रम्बा गाउँपालिकाले यस वर्ष करिब 1 करोड आन्तरिक आम्दानी गर्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2076-77 मा 83 लाख आन्तरिक आम्दानी गरेको मध्ये प्राकृतिक स्रोत साधनको रकम झण्डै 70% रहेको रम्भा गाउँपालिकाले जनाएको छ। यसले प्रभाव पार्न भौगोलिक प्रभाव पार्न नसक्ने ठाउँमा हामीले चाहिँ 2-3 च्याम्बरहरू बनाएर यसले चाहिँ बगाएर लगेको नदीजन्य पदार्थलाई त्यहाँ रेस्ट गराउने अनि हामीले हिउँदमा त्यसलाई चाहिँ बाहिर निकालेर डम्पिङ गर्ने, घाटगद्दी गर्ने र त्यसपछि त्यो चाहिँ कच्चा पदार्थ यो पुरुखोला गाउँपालिकाभित्र निर्माण हुने। वातावरण संरक्षण ऐनले दिएको अधिकार क्षेत्रभित्र रहेर खोला र नदीजन्य वस्तु बिक्रीबाट आन्तरिक आय वृद्धिमा जुटेका स्थानीय तहहरूले जनाएका छन्। लुम्बिनी प्रदेशको आर्थिक ऐनले निर्धारण गरेको प्रति क्युफिट 5 रुपैयाँका दरले निकासी दस्तुर गाउँपालिकाले उठाउनेछन्। पूर्व खोला गाउँपालिकाले पूर्व खोला, लाम्दी खोला, मसार खोला र डक्स खोलाबाट निकासी गर्न मिल्ने परिमाण आधारमा ठेक्का निकाल्ने तयारी गरेको छ। पूर्व खोलाले क्षति नगर्ने स्थानमा 3वटा ड्याम निर्माण गरी खोलाजन्य वस्तु बग्नबाट रोक्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। जनतालाई प्रत्यक्ष प्रभाव नपर्ने किसिमका प्राकृतिक साधनहरू स्रोतहरू जो लुकेर रहेका छन् तिनीहरूको खोज तलासी गर्दै आन्तरिक आम्दानी वृद्धि गर्ने कार्यमा सक्रियताका साथ हामी अगाडि बढिरहेका छौँ र यही सिलसिलामा हामीले एउटा यसबाट मलाई के लाग्छ भने वास्तवमा यो गाउँपालिकाहरूलाई सुचारू रूपले सुव्यवस्थित ढङ्गले अगाडि बढाउनलाई नितान्त आवश्यक पर्ने तत्त्व भनेकै आन्तरिक आम्दानी हो जस्तो मलाई लाग्छ। रैना देवी छहरा गाउँपालिकाले कञ्चन र रोहणी खोला, तिनाउ गाउँपालिकाले तिनाउ र कचल खोला, माथागढी गाउँपालिकाले खहरे खोला, गोठादी खोला, रहबास खोलाका ढुङ्गा, गिटी र बालुवा बिक्री गर्ने गरेका छन्। जिल्लाका 10 स्थानीय तहमध्ये प्राकृतिक स्रोत साधन बिक्री गरेर आम्दानी नगर्ने रिब्दीकोट गाउँपालिका मात्रै हो, जसको आन्तरिक आम्दानी वार्षिक 30 लाख रुपैयाँ मात्रै रहेको छ। स्थानीय तहले प्राकृतिक स्रोतको व्यवस्थापन गरी आम्दानी गर्नु र स्थानीय तहमा विकास गर्नु सकारात्मक कुरा हो, तर नदीजन्य वस्तुको निकासीको नाम लिँदै कानुनको आडमा अवैध र मापदण्ड विपरीतका काम हुँदा भने त्यसले दुर्घटना निम्त्याउन सक्छ। यसतर्फ सम्बन्धित स्थानीय तहसँगै नागरिक र नियामक निकाय सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जाजरकोट जिल्लामा यस वर्ष अन्न उत्पादन घट्यो। खाद्य बाली उत्पादनमा कमी आउँदा स्थानीयमा भोकमरीको चिन्ता। अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन 264 इलेक्टोरल भोट सहित जित नजिक, ट्रम्पको पक्षमा 214 मत। र मैत्रीपूर्ण खेलका लागि बंगलादेश पुगेका नेपाली राष्ट्रिय फुटबल खेलाडीहरू क्वारेन्टिन बसेको होटलकै छतमा अभ्यास गरे। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले काष्ठमण्डप पुनर्निर्माणको काम तोकिएको समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। काष्ठमण्डप पुनर्निर्माणको काम आगामी वर्षको वैशाख 12 गते सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको उल्लेख गर्दै उहाँले तोकिएकै समयमा काम सम्पन्न हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको हो। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ सहित काष्ठमण्डप पुनर्निर्माणको कार्य प्रगतिका विषयमा स्थलगत अनुगमनमा पुग्नुभएका मन्त्री गेवालीले तोकिएको समय र तोकिए भन्दा कम लागतमा पुनर्निर्माणको काम सम्पन्न भइरहेकोमा खुसी पनि व्यक्त गर्नुभयो। उहाँले काष्ठमण्डपको काम तीव्रताका साथ र मौलिकताका साथ भइरहेकोमा खुसी समेत व्यक्त गर्नुभयो। स्थानीय समेतको सहभागिता हुँदा निर्धारित समयमा कुल अनुमानित लागत भन्दा 1/3 कम रकममा सम्पदाको संरक्षण र पुनर्निर्माण भइरहेको उहाँले बताउनुभयो। उहाँले सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा स्थानीयलाई सहभागी गराउने नीतिले पुनर्निर्माणको क्षेत्रमा नमुना स्थापित गरेको पनि बताउनुभयो। स्थानीयको सहभागितामा हुने पुनर्निर्माणले सम्पदाहरूको मौलिक स्वरूप
नबिग्रिने उहाँले बताउनुभयो। 12 गते काष्ठमण्डपको जुन उद्घाटन गर्ने योजना छ साथीको लक्ष्य छ त्यसको पूर्ण सफलताको पनि म कामना गर्छु र म आज त्यसको अवलोकन गरेपछि म पूर्ण रूपले विश्वस्त भएँ कि साथीहरू त्यो लक्ष्यअनुसारै त्यो काम सम्पन्न गर्नुहुन्छ, लक्ष्यभन्दा अगावै सम्पन्न गर्नुहुन्छ र अझ महत्त्वपूर्ण कुरा चाहिँ निर्धारित इस्टिमेटभन्दा पनि धेरै कममा झन्डै 1/3 नै कम गरेर साथीहरूले चाहिँ जुन एकदमै सहुलियतपूर्ण खर्चमा एकदमै न्यून खर्चमा चाहिँ यो सम्पदाको पुनर्निर्माण गर्नुभएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आगामी वर्षको वैशाख 12 गते उद्घाटन गर्ने गरी अहिले काम जारी रहेको छ। जाजरकोट जिल्लामा यस वर्ष अन्न उत्पादन घटेको छ। गत वर्षको तुलनामा मकै 5.33%, धान 3.13% र कोदोमा 1.35%ले उत्पादन घटेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। वर्षभरिमा खाने खाद्य बाली उत्पादन कमी आएपछि स्थानीय चिन्तामा परेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। बारेकोट गाउँपालिका 5 कालाखोलीकी देवी सिंहको घरमा गत वर्षको भन्दा यस वर्ष मकै उत्पादन निकै घटेको छ। उत्पादन आधाले घटेपछि उनलाई 10 जनाको परिवार कसरी पाल्ने भन्ने चिन्ताले सताएको छ। वर्षभरि परिवारको छाक टार्ने यही मकै खेती नै हो। बाढी पहिरो लगायतका कारण मकै उत्पादनमा कमी आएपछि उनी अहिले गहिरो चिन्तामा परेकी छन्। यो भरि भएर अर्को ठाउँमा पनि अर्को उरुम लाग्थ्यो, अहिले यही आधा भइराखेको छ। अहिले बाढी पहिराले गर्दा सब नष्ट भएन। 100% मध्ये 20% मात्रै मकै उत्पादन भएको छ। नलगाड नगरपालिका 8 हलचौरका दानबहादुर खत्री पनि मकै उत्पादन घटेका कारण देवी सिंह जस्तै चिन्तामा छन्। वर्षभरि खाने मकै यो पटक तेब्बर कम उत्पादन भएपछि खत्री परिवार चिन्तामा परेको छ। रोग किरा लागेर मकै उत्पादन राम्रो नभएको उनको गुनासो छ। मकै गत वर्षको भन्दा अहिले दोगुना घट्यो र बाली सबै मकैभन्दा मकै गहुँ पनि घट्यो। पहिला किरो लाग्यो, अहिले मकैको टुप्पाबाट किरो लागेको छ, कोसाबाट किरो लाग्दै भित्र गएको छ। र अब त्यो त यहाँ तपाईँहरू आएर हेर्दा पनि केही फरक पर्ने वाला छैन। खाएरै यहाँबाट सेतो र हरियो किरो दुईवटा किरो देख्छ। सिंह र खत्री त केही प्रतिनिधि पात्र मात्र हुन्। जिल्लाभर मकै र धान खेती गरेका कृषकहरू उत्पादन घटेपछि यस्तै निराश भएका छन्। मुख्य बाली मकै उत्पादनमा कमी आएपछि स्थानीयलाई भोकमरीले सताउने चिन्ता बढेको छ। वर्षमा 6 महिना मात्र खान पुग्ने जाजरकोटवासीलाई अहिलेको उत्पादनले 4 महिना धान्न समेत समस्या हुने भएको छ। कोरोना भाइरसका कारण गाउँ फर्किएकाहरू लामो समयसम्म भएको लकडाउनले रोजगारी गुमाएका छन्। यस्ता परिवार थप समस्यामा पर्ने भएका छन्। अनि के हुनु यस्तै हो। अब पोरपुरा अब धेरै हुन्थ्यो, अन्न कतै किन्नु पनि पर्दैन थियो, कतै के गर्नु पनि पर्दैन थियो, हल्का फल्का भएको बेच्नु पर्थ्यो। अहिले अब के गर्ने, अब त्यही हो, 0.5% पनि छैन। अब सबै खतम गरिदियो, केही सलो किरा आयो त्यसैले खतम गरिदियो, केही बारी पहिरो लग्यो, त्यस्तै हो। अब 5 जना परिवार छ मेरो। मकै उत्पादन यस्तै हो। यो अहिलेको हावाहुरीले पनि धेरै तल औलोतिर पनि नष्टै बनायो, अनि यहाँ माथितिर पनि नष्टै बनायो, केही फटिङ्राले खायो। अनि पहिलोको भन्दा धेरै दोबर कम भयो। मेरो जान परिवार त 8 जना जान परिवार छ। अब गत सालमा त आफ्नै बाली पुग्थ्यो, अहिले पुग्दैन। अब के गरी पाल्ने हो भन्ने अब यस्तै। कृषि विकास कार्यालय जाजरकोटले पनि बाढी पहिरो, सलह किराको प्रकोप लगायतले नोक्सानी गरेपछि मकै तथा धान उत्पादन घटेको जनाएको छ। यो अवस्थामा अहिले विश्वभरि नै कोरोना महामारीको त्रास त छँदै थियो, तैपनि त्यसमा पनि अझ जाजरकोट जिल्लामा यो आर्थिक वर्षमा विभिन्न कृषिसँग सम्बन्धित विभिन्न समस्याहरू आइपरे। एकदम सिलसिलेवार रूपमा पहिला चैत्रमा यो कोरोना कोभिड-19ले लकडाउन कार्यक्रम सुरु भएपछि हामीलाई अलिकता कृषिसँग काम गर्न अलिक गाह्रो भयो। अनि त्यसपछि गएर फौजी किरा फैलियो मकैमा।
अनि त्यसको लगत्तै फेरि आएर यो सलह किराको व्यापक आगमन भयो। त्यसले गर्दाखेरि अहिले कृषिमा हामीलाई धेरै नोक्सानी भयो। कृषि विकास कार्यालयका अनुसार 10,850 हेक्टर क्षेत्रफल जमिनमा खेती गरिने जाजरकोटमा गत वर्ष 31,847 मेट्रिक टन मकै उत्पादन भएको थियो। यस वर्ष भने उत्पादन घटेर 30,150 मेट्रिक टन मात्र मकै उत्पादन भएको कार्यालयले जनाएको छ। जाजरकोटमा 10,850 हेक्टरमा मकै, 3,063 हेक्टर क्षेत्रफलमा धान र 1,206 हेक्टर क्षेत्रफलमा कोदोको खेती भएको कार्यालयले जनाएको छ। राम्रो उत्पादन हुँदा समेत भोकमरीको सामना गर्ने जाजरकोटमा यस वर्ष 3 तहकै सरकारको ध्यान जान आवश्यक देखिएको छ। सुगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। कोरोना संक्रमणका कारण सरकारले लकडाउन गर्दा धेरैको जीवन कष्टकर बनेको छ। तर केहीलाई भने त्यही लकडाउनले फाइदा समेत पुर्याएको छ। लकडाउनको फाइदा उठाउनेका लागि यही अवधिले भविष्य उज्यालो बनाइदिएको छ। लकडाउनको फाइदा उठाएर 19 वर्षीय किशोरी लोडर चालक बनेकी छिन्। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। बर्दिया जिल्लाको गिरुवा गाउँपालिकाका चूडामणी चौधरी लोडर चालक हुन्। सडक निर्माण कार्यमा लोडर चलाएर जीविकोपार्जन गर्दै आएका चौधरीले सोचेकै थिएनन् कि कान्छी छोरी पनि आफू जस्तै लोडर चालक बन्छिन् भनेर। तर अहिले उनले नसोचेको कुरा भएको छ। कक्षा 11मा अध्ययनरत उनकी कान्छी छोरी चन्द्रकला चौधरीको सरकारले गरेको लकडाउनका कारण पढाइ बन्द भयो। लकडाउनले पढ्न नपाएपछि उनी आफ्नै बाबुसँग सडक बनाउने काममा लागिन्। लकडाउनमा बाबुसँगै काम गर्दा गर्दै उनी अहिले लोडर चालक बनेकी छिन्। सानैबाट चालक बन्ने रहर अन्तर्मनमा बुनेकी उनले आफ्नो रहर मात्रै पूरा गरेकी छैनन्, कमाई गर्ने पेसा छनौट गरेर भविष्य उज्यालो बनाएको भनेर खुसी हुन समेत पाएकी छिन्। जोखिमयुक्त काम पुरुषले मात्रै गर्छन् भन्ने मान्यता उनले लोडर चलाएर तोडेकी छन् भने अबका दिनमा पढाइसँगै कामलाई निरन्तरता दिने योजना बनाएकी छिन्। म एउटा टिमलाई एउटा जब खोजिन्छु भन्नुभयो, पाउँदैन बाबा। मैले भने बाबा म हजुरसँगै नै सिक्छु गाडी भनेर भने, अनि यति भनेर बाबाले मेरो इच्छा पुरा गरिदिनु भयो। थकान त लाग्दैन जब रातिसम्म काम हुन्छ अनि बिहान छिटो उठ्न सकिन्न। टाइम हुन्छ कति बजे उठ्ने भनेर अनि त्यही अनुसार उठिन्छ। 5 छोरी र 2 छोरा जन्माएका चूडामणी छोरीको साहस देखेर गर्वबोध गरिरहेका छन्। स्याङ्जाको वालिङ स्थित सुर्कैदीदेखि टापुसम्म पुग्ने कालोपत्रे सडक निर्माणमा जुटेका उनले लोडर चालकको काम गर्दै आएका थिए। छोरीले आफ्नो काम गरेर देखाएपछि महिलाले पनि पुरुष सरह काम गर्न सक्छन् भन्ने उदाहरण बनेको भन्दै छोरीप्रति गर्व गरिरहेका छन्। बाउको इज्जत राखिदियो, काम गर्यो, त्यसैमा म गर्व गर्छु। किनभने अब मेरो सोचेको पनि गर्छु, मेरो भनेको पनि पुरा फाट्न नसकेर जाने उसले मन राखेर पनि आफ्नो मन रुवा होला, त्यो आफ्नै ठाउँमा होला छ। तर त्यो बाबु कुरो फाट्न नसकेर त्यसले जाने। कालोपत्रे सडक निर्माणमा अधिकांश पुरुषहरूले नै काम गरिरहेका छन्। अत्यन्तै जोखिमयुक्त काम भएकाले कम्पनीले पनि महिलाभन्दा पुरुषलाई नै रोज्ने गरेका छन्। तर पीके कम्पनीका प्रोप्राइटर प्रकाश विश्वकर्माले भने पुरुषको तुलनामा महिलाहरू बढी इमान्दार हुने भएकाले महिलाहरूको काममा विश्वास हुने बताएका छन्। बाबुसँगै काम गर्न आएकी चन्द्रकलाको साहस देखेर कम्पनीका प्रोप्राइटर प्रकाश पनि दङ्ग परेका छन्। कुनै पनि मेसिनरी सामग्री परिपक्व चालकलाई मात्रै चलाउन दिने उनले चन्द्रकलालाई भने विश्वासका साथ छुट्टै लोडर चलाउन दिएको बताएका छन्। कम्पनीको साइट इन्चार्ज प्लस मलाई उनले चाहिँ यसले चलाउन सक्छ भन्ने विश्वास दिलायो हामीलाई हैन। अनि त्यसपछि हामीले चलाउन सक्छ भन्ने विश्वास भइसकेपछि उसले हाम्रो विश्वास जितिसकेपछि हामीले र ट्रायल पनि गरायौँ उसलाई हैन। हाम्रो कम्पनीको सिनियर अपरेटरले चाहिँ उसलाई चाहिँ ट्रायल गरायो। ट्रायल गराइसकेपछि उसले अब चलाउन सक्छ, रोलर दिँदा उसले चाहिँ काम गर्न सक्छ भनेपछि दैनिक लोडर चलेमा बाबुले 1500 भत्ता पाउँछन् भने चन्द्रकलाले 1000 भत्ता पाउँदै आएकी छन्। बाबुलाई 8000 तलब र छोरीलाई 3000 तलब कम्पनीले दिएको छ।
अब चन्द्रकलाले बाँकी जीवन पढाइ र कामसँगै सँगै लैजाने सोचेकी छिन्। धेरैलाई अभिशाप बनेको लकडाउन र कोरोना कहर चन्द्रकलालाई भने अवसर बनेको छ। यसरी नै समयको सदुपयोग गर्न सके सङ्कट पनि भविष्यसम्म जोडिने अवसर बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। प्रादेशिक अस्पताल भएर पनि रेफरल अस्पताल मात्रै बनेको भन्दै आलोचना खेपिरहेको राप्ती प्रादेशिक अस्पतालले स्वास्थ्य सेवामा सुधार ल्याएको छ। सेवा सुधारपछि अस्पतालले विशेषज्ञ सेवा सहित प्रभावकारी स्वास्थ्य सेवा दिन सुरु गरेको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। यस अघिसम्म राप्ती प्रादेशिक अस्पतालबाट रेफर गरिएका बिरामी नेपालगञ्ज, काठमाडौँ या भारतको लखनऊ जानुपर्ने अवस्था थियो। तर अब भने राप्ती प्रादेशिक अस्पताल रिफर सेन्टर नभएर अस्पतालको रूपमा विकास भएको छ। स्वास्थ्य सेवामा सुधार हुँदै जाँदा 50 शय्याको स्वीकृति पाएको अस्पतालले यसपटक भने 200 बेडको स्वीकृति लिएको छ। यसअघि 50 शय्या स्वीकृति लिए पनि बिरामीको चाप धान्न नसक्दा 95 शय्या सञ्चालन गरिरहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2077 भदौ 11 को सचिव स्तरीय निर्णयबाट अस्पतालको क्षमता विस्तार गरी 200 शय्याको स्वीकृति दिएपछि अन्य सुविधा पनि थप्न सकिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माको भनाइ छ। यहाँ काम गर्ने जनशक्ति को दरबन्दी अहिले कम छ। 50 शय्याको दरबन्दी छ। अब अहिले पनि हामीले 95 बेड बराबरको चाहिँ सेवा प्रवाह यहाँबाट गरिराखेका छौँ। 200 बेड भनेपछि अब हामीलाई त्यही 105 बेडहरू थप गर्नुपर्ने हो। त्यो व्यवस्था गर्नका लागि हामी अब प्रदेश सरकार र सङ्घीय सरकारमा पनि अनुरोध गर्छौँ, अनुरोध गर्छौँ। केही नभए पनि हामीले अगाडिको सटर राखेको ठाउँमा पिफा भवन बनाएर भए पनि हामीले ओपिडी त्यहाँ सञ्चालन गर्ने, बेडहरू हामीले यतातिरका अरू कोठा राख्ने चाहिँ प्रयास गर्छौँ। विगतमा विशेषज्ञ चिकित्सक नभएर समस्यामा पर्ने अस्पतालमा अहिले झण्डै 18 जना विभिन्न विशेषज्ञ डाक्टर तथा मेडिकल अफिसर रहेका छन्। अब भने अस्पताललाई नाक, कान, घाँटी र मानसिक रोगका विशेषज्ञ तथा काउन्सिलरको आवश्यकता रहेको छ। अहिले शय्या व्यवस्थापनका लागि ठाउँ अभाव रहेको अस्पताल व्यवस्थापनले जनाएको छ। जस्तो सर्जरी भनेको पित्तथैलीहरू फाल्ने, हाइड्रोसेलको अपरेसन, हर्नियाको अपरेसनहरू, पेट खोल्ने अपरेसनहरू, त्यस्तै गरी हड्डीको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि अपरेसनहरू गरिराख्नु भएको छ। त्यस्तै गरी गाइनिकोलोजिस्ट जुन चाहिँ बच्चा अपरेसन गरेर निकाल्ने, पाठेघर फाल्नेदेखि लिएर यस्ता अपरेसनहरू भइरहेछ। अनि त्यसपछि अरू सेवाहरूमा चाहिँ डायलिसिस सेवा भइरहेछ होइन, त्यस्तो एक्सरेहरूको सेवा भयो, ल्याबको सेवाहरू भयो, सबै सेवा अस्पतालबाट भइरहेको खण्डमा अब 200 बेड बन्ने प्रोसेसमा छँदैछ। ओएनएम सर्वे भएर आउनु पनि होला। तर अहिले पनि हामीलाई खड्केको चाहिँ इएनटीको, नाक कान घाँटीको डाक्टर चाहिँ एकजना कोही पनि छैन। शय्या व्यवस्थापनका लागि विकल्पको खोजी भइरहे पनि जग्गा नभएका कारण भवन निर्माण सुरु गर्न सकिएको छैन। वैकल्पिक भवन व्यवस्था नहुँदासम्मका लागि नेपाल रेडक्रस सोसाइटीले अस्पताल परिसर छेउमा बनाउन लागेको नयाँ भवनमा शय्या सञ्चालनको तयारी गरिएको छ। लुम्बिनी प्रदेशबाट चाहिँ यस राप्ती प्रादेशिक अस्पताल तुलसीपुरलाई चाहिँ 50 शय्याबाट चाहिँ 200 शय्या बनाउने जुन निर्णय गरियो, सङ्घको पनि हात छ यसमा। सबैजना मिलेर चाहिँ 50 देखि 200 बनाइयो। मेनली यो 200 बेड भए तापनि हाम्रो भौतिक संरचनाहरू चाहिँ कमै छ, त्यो विदितै छ सबैलाई। त्यही प्रोसेसमा चाहिँ हामीले अहिले प्रदेशले हामीलाई एउटा चाहिँ बच्चाको इन्डोर भवन बनाउँदै जुन टेन्डर प्रोसेस भएर पनि सबै काम प्रोसेसमा भइरहेछ, काम भइरहेछ। अस्पतालको झण्डै 6 बिघा 17 धुर क्षेत्रफलको जमिन मध्ये 1.5 बिघा अतिक्रमणमा परेकाले त्यसको व्यवस्थापन हुन सके अस्पतालको भौतिक विकासका लागि जग्गा खोज्दै हिँड्नुपर्ने अवस्था छैन। अस्पतालको अतिक्रमित जग्गा फिर्ता गर्न सके 200 मात्र नभएर 600 शय्या विस्तारमा समेत समस्या नहुने अवस्था छ। यसलाई अस्पताल व्यवस्थापनको प्राथमिकता र संघीय सरकारबाट सहयोग आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। बाराको निजगढ नगरपालिका 4 बागदेवी स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ। यस वर्षको वर्षायाम सकिए नै लाग्दा परेको अविरल वर्षाले ल्याएको बाढीले निकास नपाए पनि भ्यू टावर पहिरोको जोखिममा परेको हो। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
नगर विकास कोषको लगानीमा 3 वर्षअघि निजगढ भ्यू टावरको निर्माण सम्पन्न भएको हो। करिब 56 लाख लगानी गरी चुरे पहाडमा निर्माण गरिएको भ्यू टावरको संरक्षणका लागि लगाइएको पूर्व दक्षिणतर्फको ढुङ्गाको पर्खाल पहिरोले लडाएको छ। यो सँगै भ्यू टावर उच्च जोखिममा परेको हो। असोजको पहिलो हप्तातिर लास्ट पानी जुन थियो नि त्यसले नै त्यो भत्काइया हो। जानकारी मैले सम्बन्धित निकाय वडा कार्यालय नगरका प्राविधिकहरूलाई जानकारी गराइसकेका छु। अब त्यसलाई संरक्षण त गर्नै पर्छ, त्यतिकै छोड्ने हो भने भ्यू टावर पनि पक्कै नरहला। अब मेरो मात्रै बलबुताले के हुनेवाला छैन। त्यसलाई चाहिँ सम्बन्धित निकायले बजेटिङ गरेर यो कसरी चाहिँ हिजोको कामहरू चाहिँ यति चाँडै चाहिँ भयो त्यसलाई चाहिँ अलिकति प्राविधिक चाहिँ पक्षहरू चाहिँ बढाएर र त्यो ठाउँ अनुसार सुहाउँदो प्राविधिक हिसाबले काम गराएर त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। पहिरोका कारण माटो भाँसिएर टावर नजिक ठाउँ ठाउँमा जमिन चिरा परेको छ। पहिरोले भ्यू टावरसम्म जाने बाटो समेत लडाउँदा बाटो साँगुरिएको छ। पार्क विकासका लागि हालसम्म निजगढ नगरपालिकाले 20 लाख बजेट उपलब्ध गराइसके पनि त्यो पर्याप्त हुन सकेको छैन। यस वर्ष भने पार्कको गृहयोजना बनाउन वडा कार्यालय लागि परेको छ, जसका लागि वडा कार्यालयबाट 5 लाख थप रकम विनियोजन भएको छ। स्थानीय बाघ भैरव सामुदायिक वन उपभोक्ता समूह अन्तर्गतको वन क्षेत्रभित्र रहेको पार्कमा विवाह मण्डप, शौचालय सहितको सभाहल, 2वटा प्रतीक्षालय लगायतका संरचना छन्, तर पनि तिनको सञ्चालन भने हुन सकेको छैन। पार्क पर्यटकको लागि भित्रको लागि एकदम अब्बल सम्भावना रहेको र 100मा 100 सम्भावना रहेको ठाउँ हो। अब निकाय सम्बन्धित निकायले चाहिँ सहयोग गरेमा यो पार्क चाहिँ प्रदेश नम्बर 2 कै उत्कृष्ट पार्कमा लान सकिन्छ कि भन्ने। पार्क परिसरमा राजतन्त्रको अन्त्य गरी लोकतान्त्रिक गणतन्त्र ल्याउन आफ्नो युवा उमेरमा शहीद हुन पुगेका शहीद हिरालाल गौतमको अर्धखोदको शालिग राखिएको छ। पार्कलाई प्रदेश नम्बर 2 कै आकर्षक पर्यटकीय गन्तव्य बनाउन सकिने भए पनि आर्थिक अभावका कारण काममा प्रगति हुन सकेको छैन। अब स्थानीयले त गरेको छ, प्रदेशले अनि त्यसपछि केन्द्रको प्रदेशको पनि नजर गएर राम्रोसँग त्यसलाई अझै व्यवस्थित पारेर लान सके अझै धेरै राम्रो हुन्थ्यो। विश्वको कान्छो पहाड चुरेमा रहेको यस पार्कबाट निजगढ आसपासको सहर उन्मुख सुन्दर बस्ती, 4 कोसे झाडीको घना जङ्गल देख्न सकिन्छ। पार्कबाट 200 मिटर उचाइमा बनाइएको निजगढ भ्यू टावरबाट दक्षिणमा सिमरा, वीरगञ्ज र रक्सोलसम्म देखिन्छ भने उत्तरतर्फ हिमालसम्मकै दृश्य देख्न सकिन्छ। सुन्दर मनमोहक पार्क निर्माणको परिकल्पना गरिनु अघि गृह योजना बनाएर निर्माण कार्य थालिँदा दीर्घकालीन र पार्कको सौन्दर्यकरण गर्न सकिने भए पनि अहिलेसम्म गृह योजना नै बन्न सकेको छैन। त्यसैले पार्कको सुव्यवस्था र दिगोपनमा उठेका प्रश्नको जवाफ भने अहिलेसम्म कसैसँग रहेको छैन। विकासका काम भन्दै धेरै बजेट लगानी गरे पनि त्यसको गृह योजना नबनाउँदै संरचनाहरू बनाउँदै भत्काउँदै गर्नु पर्यो भने त्यो विकास नभए बजेट र प्रकृति दुवैको विनाश बन्न जान्छ। विनाश बन्न नदिनेतर्फ सरकारवालाहरू सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन 264 इलेक्टोरल भोट सहित जित नजिक। ट्रम्पको पक्षमा 214 मत र मैत्रीपूर्ण खेलका लागि बांग्लादेश पुगेका नेपाली राष्ट्रिय फुटबल खेलाडीहरू क्वारेन्टिन बसेको होटलकै छतमा अभ्यास गरे। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री विष्णु पौडेलका आर्थिक सल्लाहकार डाक्टर प्रकाश श्रेष्ठले पुँजीगत खर्च बढाउन चुनौती रहेको बताउनु भएको छ। अधिकांश आयोजनाहरूको कार्यान्वयन पक्ष कमजोर रहेकाले बजेट खर्च बढाउन चुनौती रहेको श्रेष्ठले बताउनु भएको छ। आर्थिक सल्लाहकार श्रेष्ठले अधिकांश आयोजनाहरूको कार्यान्वयन पक्ष कमजोर हुँदा पुँजीगत खर्च बढाउन चुनौतीपूर्ण रहेको बताउनु भएको हो। अहिले पनि 3 वटै तहका सरकारले विभिन्न आयोजनामा खर्च गर्नुपर्ने
2 खर्ब भन्दा बढी रकम खर्च हुन नसकेकोले चुनौती रहेको बताउनुभयो। पुँजीगत खर्च बढाउनेतर्फ मन्त्रालयले विशेष ध्यान दिएको पनि उहाँले बताउनुभयो। त्यस्तै अहिले पूरक बजेट ल्याउनु पर्ने आवश्यकता नरहेको पनि श्रेष्ठले स्पष्ट पार्नु भएको छ। बजेटलाई परिमार्जन गर्ने भन्दा पनि कार्यान्वयन पक्षमा जोड दिएको उहाँले बताउनुभयो। चुनौतीको विषय छ। अब त्यसको लागि हामीले अहिले समीक्षा सुरु गरेको पनि त्यसैको लागि यो कहाँ के समस्याहरू छन्, कसरी सल्टाउन सकिन्छ, धेरै समस्याहरूमा जेलिएको स्थिति चाहिँ छ। त्यो पुँजीगत खर्च बढ्दा बित्तिकै धेरै राहत हुन्छ। मैले अघि भने त्यसले धेरै अर्थतन्त्रलाई चलायमान बनाउँछ, त्यसमा दुविधा नै छैन। अहिले नै तीन तहको जुन सरकारहरूको पैसा नै झन्डै 2 खरबभन्दा बढी पैसा ब्याङ्कमा रहेको स्थिति छ। त्यो रिलिज हुँदा बित्तिकै त्यो पब्लिकले कुनै न कुनै रूपमा पाउने हात पार्ने स्थिति हो। अहिलेकै सरकारले ल्याएको बजेट भएकाले परिमार्जन गर्ने भन्दा पनि प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। विभिन्न क्षेत्रमा पूरक बजेट ल्याउने चर्चा भए पनि आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। चालु आर्थिक वर्षको दोस्रो त्रैमास भर्खरै सुरु भएकाले पनि अहिले नै बजेटमाथि समीक्षा गर्ने बेला भइ नसकेको पनि उहाँले बताउनुभयो। कोरोना संक्रमणको जोखिम कम गर्न जारी गरिएको लकडाउन खुकुलो भएपछि जनजीवन केही सहज बन्दै गए पनि चाडपर्वहरूमा चहल पहल देखिँदैन। दशैं सकिएर तिहार नजिकिँदै गर्दा पनि बजारमा चहल पहल छैन। व्यवसायीहरू विगत वर्षहरू भन्दा आधा बढीले व्यापार कम भएको बताउँदै आएका छन्। तिहार आउन धेरै समय बाँकी नरहे पनि अहिले आम मानिसहरूमा उत्साह छैन। कोभिडका कारण स्वास्थ्य जोखिम कायमै रहेको छ भने आर्थिक गतिविधिहरू पनि ठप्प रहेका छन्। विगतका वर्षहरूभन्दा यो वर्ष तिहारको किनमेल आधा भन्दा बढीले घटेको व्यवसायीहरू बताउँछन्। भाइ मसलाको मूल्य विगत भन्दा 20% कम भए पनि ग्राहकहरू नआएको काठमाडौँको असन क्षेत्रमा व्यापार गर्दै आएका व्यापारी बताउँछन्। डिलरहरूले भाउ घटाएको छ, पोहोर सालभन्दा भाउ घटेको छ, 20% जति घटेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य बढे पनि भाइ मसलाको मूल्य कम भएको छ। यद्यपि विगतको तुलनामा आधा भन्दा कम मात्रै ग्राहकहरू किनमेलका लागि आउने गरेको अर्का व्यापारी बताउँछन्। 350 थियो, योपालि माने 300 मा आइरहेछ, 310 300 मा आइरहेछ। बरम पहिला 300 को थियो, 250 मा झरेको छ। डाक माने नि तपाईको पहिला 120 अब 100 मा आइछ। माल त अलिक माने बिक्री नभएर मालको झर्दै छ। तिहारमा प्रयोग हुने मसलाको मूल्य गत वर्ष भन्दा यो वर्ष सस्तो भएको छ। तिहारमा तेल, चिनी र गेडागुडीको भाउ बढे पनि भाइ मसलाको मूल्य घटेको छ। माग पनि विगतमा जस्तो छैन। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 18 जनाको मृत्यु, 2909 जना संक्रमित, 4500 निको भए। कोरोना परीक्षण र उपचारको पैसा लिएर सरकारले अपराध गरेको कानुन व्यवसायीहरूको तर्क। एक हिसाब गरी फिर्ता गर्नुपर्ने जिकिर। जाजरकोट जिल्लामा यस वर्ष अन्न उत्पादन घट्यो। खाद्य बाली उत्पादनमा कमी आउँदा स्थानीयमा भोक मरेको चिन्ता। अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन 264 इलेक्टोरल भोट सहित जित नजिक, ट्रम्पको पक्षमा 214 मत। र मैत्रीपूर्ण खेलका लागि बांग्लादेश पुगेका नेपाली राष्ट्रिय फुटबल खेलाडीहरू क्वारेन्टिन बसेको होटलकै छतमा अभ्यास गरे। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।